त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजग मेडिकल कलेजका विद्यार्थीहरू आन्दोलित बनेका छन् क्याम्पसको छात्रावासमा बस्ने विद्यार्थी माथि अमानवीय व्यवहार गरेको आरोप लगाउँदै उनीहरूले क्याम्पस प्रशासन विरुद्ध आन्दोलन थालेका हुन् उनीहरूले क्याम्पस प्रमुख र छात्रावास प्रमुखको कार्यकक्षमा का तालाबन्दी गरेका छन् चार बुधे माघ सहित आन्दोलनमा उत्रेका विद्यार्थीहरूले माघ सम्बोधन नभए आन्दोलन थप चर्काउने चेतावनी दिएका छन् त्यो डी र यी दुइटै ब्लकमा सत्रजना बसिरहेछन् जबसम्म सत्रजनाको राम्ररी व्यवस्थापन हुँदैन त्यो लगायत अरू विद्यार्थीहरूको पनि व्यवस्थापन हुँदैन हामी पछि हट्ने छैनौँ तत्कालको लागि यति हामीलाई निकाल्छ भने हामी क्याम्पस प्रशासन अगाडि नै छानो हालेर म्याट हालेर रात रा, दिन पनि ब्ल्याङ्केट लगेर त्यहीँ हामी बस्छौँ शिक्षण अस्पतालको महाराजगञ्ज क्याम्पसमा छात्रा ब्लक छन् ब्लक ए बी मा पहिले र र विद्यार्थीहरू नै आएका थिए तर डी भने निर्माण सम्पन्न भएको लामो समयसम्म पनि बस्ने अनुमति थिएन बाहिर बस्दा महँगीको मार खेप्ने र आर्थिक स्थितिले पनि नभ्याउने भएपछि विद्यार्थी स्वयं डी र ई ब्लकको छात्रावासमा बस्न थालेका थिए तर क्याम्पस प्रशासनले भने कहिले विद्युत काटिदिने र कहिले पानी नदिने जस्ता यातना दिएर आफूहरूमाथि अमानवीय व्यवहार देखाएको विद्यार्थीहरूको आरोप छ पानी बत्ती केही पनि नभएको ठाउँमा बाहिर बस्न नपाएर मेरो मम्मीले त घरमा भैँसीको दुध बेचेर पैसा पठाउनुहुन्छ कसरी पठाउँछन् बिस हजार एउटा भैँसी पालेर दुध बेचेर कसरी मलाई बिस हजार रुपियाँ पठाउँछन् महिनाको त्यही भएर म बस्न नसकेर म यहाँको पनि धेरै भा छैन म बाध्य भएर म यहाँ आएर बसेँ र अहिले कलेजले यहाँ भएको पानी बत्ती सबै काटिदियो र त निस्किने भए निस्की न त तँलाई म सस्पेन्ड गर्छु भनेर नोटिस निकाल्यो यो कहाँसम्मको अत्याचार हो यो ज्यादा त हामी सहनीवाला छैनौँ विद्यार्थीहरूले क्याम्पस प्रशासनलाई चार बुधे माग राखेका छन् उनीहरूले गरेका मागहरूमा गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रावासको व्यवस्था हुनुपर्ने डी र ई ब्लकका विद्यार्थीहरूलाई उचित ढङ्गले व्यवस्थापन गर्नुपर्ने र छात्रावासमा सिट अपुग भए बहालमा व्यवस्था गरेर भए पनि विद्यार्थीलाई छात्रावास दिनुपर्ने लगायतका छन् यो दुईवटा भवन बनेको पाँच वर्ष भएको थियो पाँच वर्षमा पनि हामी आएको दुई वर्ष भएको हो खासमा होइन त्यो दुई वर्षसम्म पनि क्याम्पसले यो भवनहरूलाई व्यवस्था गर्नु अनि विद्यार्थीहरू बसोबास बस बस गरिसके पछाडि चाहिँ विभिन्न बाहना मर्मतका बाहनामा तिमी निस्केर जाऊ भन्नु अथवा धम्काउनु विद्यार्थीलाई धम्काउनु र बिजुली काटिदिनु पानी प्रोभाइड नगर्नु जस्ता कुराहरूले चाहिँ हामीलाई चाहिँ निकै दुःख बनाउँछ होइन किनभने विभिन्न ठाउँबाट आउँछौँ घर छोडेर आउँछौँ पढ्नको लागि आउँछौँ एक त हामीलाई त्यो पुगेन छात्रावासमा अहिले करिब तिन सय विद्यार्थीहरू बस्ने गरेका छन् तर छात्रावासको दुर्दशा भने कहाली लाग्दो छ वरिपरि फोहोरका डङ्गुरको थुप्रोका साथै शौचालय समेत दुर्गन्धित छन् यता अरूलाई स्वस्थ बनाउने डाक्टरहरू भने आफै अस्वस्थ वातावरणमा अध्ययन गर्न बाध्य छन् ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्का साथमा कैलाश कठायत काठमाडौँ